चारजना आइपुग्यो। संबंधित विकास केन्द्र कतिजना आयो 11 जना है यसमा 20 हुनुपर्ने हैन 20 जना छ ओके सो गुड इभिनिङ सर गुड इभिनिङ क्लियर देखाछ कसैले के नदेख्नु गाह्रो छ दुई जनाले साउन्ड वेभ होला परमेश्वर सपना भुसाल अहिले सुनेछ हैन परमेश्वरलाई अब सुन्न थाल्यो यति सुन्न थाल्यो होला है ओके सो आज फर्स्ट डे हो हाम्रो ट्रायल क्लास हो मैले यो फर्स्ट डे क्लास ट्रायल यसकारण भनेको छु कि मेरो पढाउने तरिका सबैजनालाई थाहा होला हैन युट्युबमा हेरेको होला हैन मेन यो कारण कि तिमी हेर्नु यहाँ पढेको लेखेको कुरा देखिन्छ कि देखिन्न साउन्ड मेरो कस्तो छ क्लियर छ कि छैन लाइट कस्तो मिलिरहेको छ छैन यसको लागि मात्रै मैले फर्स्ट डे क्लास ट्रायल क्लास राखेको छु है अब कतिजनाले फर्स्ट डे ट्रायल क्लास गरेर पनि भोलिदेखि जोइन नगर्न नि सक्छ है त्यही भएर आज एउटा टपिक चाहिँ मैले सिकाइदिन्छु है एउटा सर्ट टपिक फर्स्ट डे ट्रायल क्लास हुन्छ अनि फर्स्ट डे पछि सबैजनाले मैले भनिसकेको छु हैन फर्स्ट डे पछि पे गरेर आउनु पर्ने हुन्छ है त सो फर्स्ट डेमा हामी युनिट 1 स्टार्ट गर्छौं यसमा मिनिङ्स इन्टु वर्ड्स को युनिट 1 र युनिट 1 मा सबैभन्दा धेरै सोधिने क्वेशन यो हाउ हैव यु एभर है त फर्स्ट थिङ यसमा बुझ हैव यु एभर के त है म एकजनालाई म्युट गर्छु है अनि त्यसपछि म पढाउँछु त्यसपछि लास्टमा तिमीहरुसँग केही तिमीहरुको प्रब्लम होला क्वेशन होला भने हामी कुरा गर्छौं है लास्टमा यु विल गेट द चान्स ओके सपनालाई अब सुन्न थाल्यो होला ओके सर हैव यु एभर भन्नु भनेको के त हामी कसैलाई त्यसको कुनै एक्सपीरियन्स को बारेमा यदि सोध्छौ है मैले सपोज कसैलाई सोध्छु तिमी कहिले काठमाडौँ गएछौ सपोज मैले कसैलाई सोधे तिमी कहिले काठमाडौँ गएछौ भन्नु भनेको के
मैले उसको एक्सपिरियन्स जान्न खोजिरहेको छु है, उसको एक्सपिरियन्स जान्न खोजिरहेको छु। तिमी कहिले प्लेनमा उडेको छौ, कहिले प्लेन चढेको छौ भनेर सोध्नुको मतलब कि ऊ कहिले चढेको छ कि छैन भन्ने उसको एक्सपिरियन्स जान्न खोजिरहेको छु। सो इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि यदि मलाई कसैको एक्सपिरियन्सको बारेमा जान्नु छ भने मैले ह्याभ यु एभर लगाएर क्वेसन गर्नुपर्ने हुन्छ है। ह्याभ यु एभर, जस्तै मैले कसैले भन्यो नि तिमी कहिले काठमाडौँ गएको छौ भनेर सोध्नु पर्यो भने के भन्ने, ह्याभ यु एभर बिन टु काठमाडौँ भन्नु भनेको तिमी कहिले काठमाडौँ गएको छौ भनेर सोधिरहेको छु। त्यो भनेको मैले उसको एक्सपिरियन्स जान्न खोजिरहेको छु। सो ह्याभ यु एभर तिम्रो बुकमा 1.3 लेसनमा दिएको छ है, तर बुकमा जस्तो क्वेसन दिएको छ एक्जाममा त्यस्तो पनि क्वेसन आउँछ र त्योभन्दा बढी अर्को तरिकाको क्वेसन आउँछ जुन म यहाँ पढाउँछु अहिले तिमीहरूलाई, जुन बुकमा छैन है। अनि ह्याभ यु एभर लगाएर हामीले त्यो एक्सपिरियन्स जान्न खोज्छौँ र त्यो ह्याभ यु एभर पनि तीनटा तरिकाले युज हुन्छ कि त्यो बुझ्नुपर्छ। एउटा छ यो ह्याभ यु एभर पछि डाइरेक्ट भित्री लाग्नु, डाइरेक्ट भित्री लाग्नु भनेको त्यो एक्टिभ हो है। अर्को छ ह्याभ यु एभर पछि बीन प्लस भित्री लाग्नु, यो बीन प्लस भित्री लाग्नु भनेको प्यासिभ हो। र अर्को छ ह्याभ यु एभर पछि ह्याड प्लस नाउन प्लस भित्री लाग्नु, यो भनेको पोजिसन हो। तीनटा तरिकाले छ। अब हामीलाई यहाँ बुझ्नुपर्छ कि के हुन्छ, एक्टिभ कति बेला लगाउने, प्यासिभ कति बेला लगाउने र पोजिसन कति बेला लगाउने, यो तीनटा हामीले अलग अलग बुझ्नु पर्ने हुन्छ है। यसको लागि मैले सजिलो तरिका सिकाउँछु तिमीहरूलाई है। यसको लागि क्वेसन हेर, यसबाट कस्तो कस्तो क्वेसन आउन सक्छ। एउटा छ तिम्रो बुकमा दिएको क्वेसन र अर्को छ त्यो बुकमा नभएको क्वेसन। पहिला बुकमा नभएको क्वेसन गरौँ, त्यसको ट्रिक हेरौँ कस्तो छ क्वेसन दिएको तिम्रो बुकमा भन्दा बाहिरको क्वेसन। जस्तै यस्तो क्वेसन दिएको छ, त्यो ओल्ड इज गोल्ड तिमीसँग छ भने त्यहाँ दिएको होला, हेर्नु त त्यहाँ छ होला, प्ले अनि यहाँ दिएको छ फुटबल अनि ब्र्याकेटमा मात्र दिएको होला ब्याडमिन्टन, यस्तो दिएको छ। अब हामीले यहाँ गर्नुपर्ने के हो, ए र बी को बीचमा कन्भर्सेसन बनाउनु पर्ने छ है। ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई उसको एक्सपिरियन्स सोध्नु पर्ने छ है। के गर्नु पर्ने छ, एक्सपिरियन्स सोध्नु पर्ने छ। ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई उसको एक्सपिरियन्स सोध्नु पर्ने छ के को बारेमा। यहाँ क्वेसनमा दिएको छ, यो जुन फर्स्टमा दिएको छ यो भर्ब हो, प्ले। प्ले मिन्स के हुन्छ, खेल्नु, फुटबल खेल्नु और ब्याडमिन्टन खेल्नु। सो ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई सोध्नु छ के को बारेमा, उसको फुटबल खेल्नुको एक्सपिरियन्सको बारेमा। अब एकदम सिम्पल नेपालीमा इमेजिन गर त, यदि सपोज म ए हो तिमी बी हो भने मैले तिमीलाई तिम्रो फुटबल खेल्नुको एक्सपिरियन्स सोध्नु छ भने मैले कसरी सोध्छु होला, यसरी सोध्छु, तिमी कहिले फुटबल खेलेको छौ, यस्तै सोध्ने होला नि त। तिमीले कहिले फुटबल खेलेको छौ, यस्तै सोध्छु। अब सपोज मैले यसरी क्वेसन सोधे भने यसमा गर्ने मान्छे को छ, तिमीले कहिले फुटबल खेलेको छौ भन्ने क्वेसनमा यो फुटबल खेल्ने मान्छे चाहिँ को, मैले जसलाई सोधिरहेको छु त्यो, मतलब मैले तिमीलाई सोधेको छु भने खेल्ने मान्छे तिमी हो है। त बी के भयो, ए भन्ने मान्छेले बीलाई सोध्नु छ, त यहाँ खेल्ने मान्छे तिमी भयो, बी भयो भने सब्जेक्ट को भयो, बी भयो। जसले काम गर्छ त्यसलाई के भन्छ, सब्जेक्ट भन्छ। सो यदि बी सब्जेक्ट को फर्ममा आयो भने त्यहाँनिर हामीले एक्टिभ स्ट्रक्चर लगाउने है। बी सब्जेक्ट को फर्म, बी सब्जेक्ट को फर्म कुन सेन्समा हुन्छ, जब त्यो काम गर्ने मान्छे को हुन्छ, बी आफै हुन्छ, बी हुन्छ। मैले तिमीलाई सोधे तिमीले भात खायौ, भात खायौ भनेर सोध्नु भनेको मैले कसलाई सोध्दैछु, तिमीलाई सोध्दैछु। सो त्यो भात खाने मान्छे को, तिमी हो नि त हो। मैले तिमीलाई सोधे र त्यो काम गर्ने मान्छे तिमी नै हो भने, बी नै हो भने त्यसलाई हामी एक्टिभ स्ट्रक्चरमा राख्ने है त, एक्टिभ स्ट्रक्चरमा राख्ने। अनि एक्टिभको स्ट्रक्चर के हुन्छ, ह्याभ यु एभर प्लस V3 है। ह्याभ यु एभर पछि डाइरेक्ट V3। सो यो खेल्ने काम को हुन्छ, कसले गर्छ, जसलाई मैले सोध्ने हो उसैले गर्ने हो भनेपछि बी ले नै गर्ने हो भनेपछि प्ले भर्ब जहिले पनि एक्टिभमा लाग्छ। अब जहिले पनि याद राख है, प्ले भर्ब यहाँनिरको चेन्ज हुन्छ है। एक्जाममा क्वेसन आउँदा यहाँनिर कहिले क्रिकेट हुन सक्छ, कहिले ब्याडमिन्टन हुन सक्छ, कहिले अर्को कुनै गेम हुन सक्छ, त्यसले केही फरक पर्दैन। हामीले हेर्ने भनेको यहाँनिरको भर्ब हो। यो जुन भर्ब छ नि यो चाहिँ यही रहन्छ, प्ले छ भने प्ले नै रहन्छ। त अब माइन्डमा सेट गर, प्ले भने भर्ब छ भने
जहिले पनि एक्टिभ स्ट्रक्चर लगाउने। अब एक्टिभको स्ट्रक्चर यहाँ बनाऊ त, have you ever, यो जहिले पनि दिएको छ, सबैमा have you ever छ। पछि एक्टिभमा have you ever पछि के गर्ने, डाइरेक्ट v3 प्ले भर्बको v3 के हुन्छ, प्लेड हुन्छ। have you ever played, अनि त्यसपछि यहाँ अब्जेक्ट दिएको छ फुटबल, have you ever played football, तिमीले कहिले फुटबल खेलेछौ, तिमी कहिले फुटबल खेलेछौ भनेर सोधे। अब बीले के भन्छ, फुटबल खेलेको छैन, ब्याडमिन्टन खेलेको छु। त उले के भन्छ, अब हेर क्वेशन जुन स्ट्रक्चरमा हुन्छ नि आन्सर पनि त्यसैमा हुन्छ। त्यही भएर मैले आन्सरको यहाँ कुरा गरेको छैन। आन्सरमा आई ह्याभ पछि v3 छ, सो क्वेशनमा यदि ह्याभ एभर पछि v3 छ भने आन्सरमा पनि ह्याभ पछि v3, क्वेशनमा बीन प्लस v3 छ भने आन्सरमा पनि बीन प्लस v3 है। अब यहाँ लेख्नु न, नो आई ह्याभ नट, नो आई ह्याभ नट, मैले फुटबल खेलेको छैन, बट आई ह्याभ प्लेड, आई ह्याभ प्लेड, मैले v3 लेखेँ किन, यहाँ v3 छ नि त, v3 जुन v3 यहाँ हुन्छ त्यही v3, आई ह्याभ प्लेड, अनि फुटबलको सट्टामा के छ यहाँ त, ब्याडमिन्टन, मैले ब्याडमिन्टन चाहिँ खेलेको छु, म फुटबल खेलेको छैन तर ब्याडमिन्टन खेलेको छु। यो मेरो के भयो, एक्सपिरियन्स भयो। यसमा खेल्ने मान्छे को हो, बी आफै हो, त्यही भएर एक्टिभ लगायो है त। अब एक्टिभमा कस्तो कस्तो भर्ब्स आउँछ होला, यहाँ अब हेर, जस्तै प्ले भर्ब आयो, एक्टिभ गर्यो, प्ले भर्ब हुन सक्छ, वर्क भर्ब हुन सक्छ, हेल्प भर्ब हुन सक्छ है। त्यस्तै पार्टिसिपेट भर्ब हुन सक्छ, परफर्म भर्ब हुन सक्छ। यो पाँचवटा भर्ब छ, क्लियर छ, यही पाँचवटा भर्ब। यो पाँचवटा भर्ब जहाँनिर क्वेशनमा आयो तिमी एक्टिभ स्ट्रक्चर लगाउनु, त्यसमा यता दायाँ बायाँ केही सोच्नु छैन। प्ले भर्ब आयो एक्टिभ स्ट्रक्चर, वर्क भर्ब आयो एक्टिभ स्ट्रक्चर, हेल्प भर्ब आयो एक्टिभ स्ट्रक्चर, पार्टिसिपेट भर्ब आयो एक्टिभ स्ट्रक्चर, परफर्म भर्ब आयो एक्टिभ स्ट्रक्चर। किनभने वर्क मिन्स काम गर्नु, कसले काम गर्छ, जसले सोच्छु त्यसैले काम गर्ने हो नि, आफै गर्ने हो नि त, हो एक्टिभ। हेल्प मिन्स मद्दत गर्नु, कसैले मैले मद्दत गर्नु भनेको मैले आफै गर्ने हो नि त, एक्टिभ स्ट्रक्चर। पार्टिसिपेट हुनु भनेको सहभागी हुनु, आफै सहभागी हुने हो। परफर्म भनेको केही परफर्म गर्नु होइन, कुनै रोल प्ले गर्नु, आफै गर्ने हो। त्यही भएर यो पाँचवटा भर्ब्स मध्ये कुनै आयो भने त्यसलाई एक्टिभ स्ट्रक्चर लगाउने। प्ले, वर्क, हेल्प, पार्टिसिपेट, परफर्म, यो पाँचवटा भर्ब छ भने एक्टिभ स्ट्रक्चर। अर्को क्वेशन हेरौँ, अर्को क्वेशन हेर, जस्तै प्यासिभको लागि उपयोग गर्दा हुन्छ। जस्तै मान ट्र्याप भर्ब दिएको छ, ट्र्याप इन अ बाथरूम, अनि अर्को दिएको छ लिफ्ट, माने यस्तो दिएको छ है, यस्तो दिएको छ क्वेशन। अब यहाँ हेर त, ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई उसको एक्सपिरियन्सको बारेमा सोध्नु छ, अनि यहाँ भर्ब के दिएको छ, ट्र्याप। ट्र्यापको मिनिङ पहिला थाहा हुनु पर्यो। ट्र्याप मिन्स के हुन्छ, फस्नु, ट्र्याप मिन्स फस्नु। अब ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई इन अ बाथरूम, बाथरूममा फस्नुसँग उसको एक्सपिरियन्स सोध्नु छ। फर इक्जाम्पल म ए हो, तिमी बी छौ भने मैले तिमीलाई अब सोध्नु पर्ने, तिमी कहिले बाथरूममा फसेको छौ, कहिले तिमी बाथरूममा फसेछौ, यस्तै सोध्छु नि। अब यसमा फस्ने मान्छे को, मैले जसलाई सोधिरहेको छु त्यो बी फस्ने भयो नि त, हो। पहिलाको जस्तो भयो, भएन। पहिलामा के थियो, गर्ने मान्छे बी थियो, यहाँनिर बी फसेको छ, फसाउने को कोही अरू होला, कसैले बाहिरबाट चुकुल लगाइदिया होला हैन, कसैले केही गर्दिया होला। सो फसाउने मान्छे कोही अरू छ जो यहाँ दिएको छैन, र फस्ने को हो, बी हो। भनेपछि बी फस्नु भनेको के हुन्छ, त्यहाँनिर जहिले पनि प्यासिभ स्ट्रक्चर लाग्छ। भनेपछि एक्टिभ बी यदि सब्जेक्टको फर्ममा आयो भने त्यो के हुन्छ, एक्टिभ स्ट्रक्चर। अनि यहाँनिर बी त आफै फसेको छ नि, बी भयो अब्जेक्ट। बी यदि अब्जेक्टको फर्ममा आउनु छ भने त्यसलाई के गर्ने, प्यासिभ बनाउनु। बी यदि अब्जेक्टको फर्ममा आउँछ भने त्यसलाई प्यासिभ बनाउने है, प्यासिभ बनाउनु। जस्तै फर इक्जाम्पल मैले सपोज तिमीलाई भन्छु, ए तिम्रो भाइ कहिले पिटाइ खाएको छ, जस्तै मैले तिमीलाई सोध्छु, तिमी कहिले पिटाइ खाएको छौ, तिमी कहिले पिटाइ खाएको छौ, पिटाइ खाने को भयो, तिमी पिटाइ खायौ, तर त्यो पिट्ने मान्छे चाहिँ को, कोही अरू होला, टिचरले पिट्नु भयो होला, प्रिन्सिपलले पिट्नु भयो होला, कसैले पिटेको होला, पिट्ने मान्छे त कोही अरू भयो नि, सब्जेक्ट कोही अरू भयो। र म तिमीलाई सोध्दैछु कहिले पिटाइ खाछस्,
कहिले पिटाई खाछस् भने चाहिँ तिमी त पिटाई खाने मान्छे भयो नि, तिमी के भयो अब्जेक्ट भयो। त त्यो सेन्समा हामीले के गर्ने प्यासिभ स्ट्रक्चर लगाउने है त। र अर्को कुरा के हुन्छ प्यासिभमा अब्जेक्ट आउने भनेको जहिले पनि पर्सनको सेन्समा हुन्छ है, पर्सनको सेन्स मान्छेको सेन्समा, वस्तुको सेन्समा हुँदैन है। सब्जेक्ट कोही अरु छ र अब्जेक्ट को हो बी हो, र त्यो बी को हुन्छ एज अ पर्सन मान्छे हुन्छ। मान्छे हुन्छ भने हामी के गर्ने प्यासिभ स्ट्रक्चर लगाउने। अब यहाँनिर हेर्दा तिमी कहिले बाथरुममा फसेको छौ, फस्योको बी, फस्ने काम को हुन्छ मान्छे फस्ने हो नि हैन, मान्छे फस्ने हो। त यहाँनिर के गर्ने प्यासिभ स्ट्रक्चर लगाउने। प्यासिभ स्ट्रक्चर हैव यु एभर, यहाँनिर लेख हैव यु एभर है। त्यसपछि के छ बीन प्लस v3। अब यहाँनिर लेख बीन प्लस v3, ट्र्याप को v3 के हुन्छ ट्र्याप्ड। हैव यु एभर बीन ट्र्याप्ड, तिमी कहिले फसेको छौ कहाँ इन अ बाथरुम, इन अ बाथरूम। Have you ever been trapped in a bathroom? तिमी कहिले बाथरुममा फसेको छौ भनेपछि फस्ने बी भयो, फसाउने कोही अरु भयो। Have you ever been trapped in a bathroom? अब बीले आन्सर दिन्छ No, I have not. म बाथरुममा चाहिँ फसेको छैन है, but I have been trapped in a lift. म लिफ्टमा चाहिँ फसेको छु, लिफ्टमा चाहिँ फसेको छु। फसेको कसरी होला, मैले म फसे, फस्नु कसरी होला, बत्ती गएर फसेको होला कि कसैले स्विच अफ गरिदिएर फसेको छु कि फसाउने कोही अरु भयो एक्टिभ। अब कस्तो कस्तो भर्ब्स आउँछ प्यासिभको लागि, जस्तै यहाँनिर ट्र्याप भर्ब भयो, ट्र्याप भर्ब जहाँनिर आउँछ तिमी प्यासिभ स्ट्रक्चर लगाउनु। अर्को यसको सट्टा मिस्टेक भर्ब आयो, मिस्टेक भर्ब जहाँनिर आउँछ त्यसमा प्यासिभ स्ट्रक्चर लगाउनु। अर्को यसको सट्टा जस्तै थ्रोन भर्ब होला है, अर्को यसको सट्टा आस्क्ड टु गो भन्ने भर्ब होला। यो चारवटा भर्ब मात्रै, फेरि यसको अलावा अरु भर्ब आउँदैन है। यो चारवटा भर्ब जहाँनिर आउँछ यो प्यासिभ हुन्छ। किन ट्र्याप मिन्स फस्नु, अरूले फसाइदियो। मिस्टेक, अब मिस्टेकमा हेर त सपोज माना सपोज तिम्रो नाम राम हो अनि म तिमीलाई चाहिँ तिमी मोहन होइन फर इक्जाम्पल, माना तिम्रो नाम राम हो अनि म तिमीलाई भन्छु तिमी मोहन होइन, यो मिस्टेक कसले गरेको छ, मैले कि अरूले? रामले गरेको हो होइन, राम भन्ने मान्छेलाई जसले मोहन बुझ्यो त्यसको मिस्टेक हो। सो मिस्टेक गर्ने मान्छे अरु भयो अनि राम चाहिँ के भयो अब्जेक्ट भयो, त्यही भएर मिस्टेक भर्ब पनि प्यासिभमा लाग्छ। अर्को यो थ्रोन र आस्क टु गो यो दुवै सेम हो। थ्रोन आउट अफ लाइब्रेरी, लाइब्रेरीबाट निकाल्दैन, या आस्क टु गो आउट अफ लाइब्रेरी मतलब सपोज तिमीलाई सोचे कसै कहिले तिमीलाई क्लासबाट बाहिर निकालिएको छ भनेर भन्यो, त निकाल्ने को हुन्छ टिचर या प्रिन्सिपलले निकालिदिएको होला, तिमीलाई त निकालियो, तिमी अब्जेक्ट हो, यो प्यासिभ हुन्छ है त। त्यही भएर यो चारवटा भर्ब्स आयो भने हामी के गर्ने प्यासिभ स्ट्रक्चर लगाउने। यो चारवटा भर्ब ट्र्याप, मिस्टेक, थ्रोन, आस्क टु गो छ भने प्यासिभ, यो पाँचवटा भर्ब छ भने एक्टिभ। अर्को अब पोजिसनको पालो हेरौँ। सपोज यहाँनिर यस्तो क्वेशन दिएको छ, एक्सरे, चेस्ट, यहाँनिर छ ह्यान्ड। अब सपोज यस्तो क्वेशन छ, अब हेर है क्लियर जसको आएछ त्यो नेटवर्क प्रब्लम होला बाबु तिम्रो कृष्णको, अरु जनालाई त क्लियर छ होला किनभने नेटवर्क एकदम ठीक छ यहाँ। ओके भएर है, जस्तै एक्सरे अनि चेस्ट। अब हेर एक्सरे गर्नु, एक्सरे यहाँ भर्ब दिएको छ। सो अब यो ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई एक्सरे को सम्बन्धी उसको के गर्नु छ एक्सपिरियन्स जान्नु पर्ने छ। छातीको एक्सरे, हातको एक्सरे। अब यहाँ बुझ त एक्सरे गर्ने को हुन्छ, डाक्टरले एक्सरे गर्ने हो, त्यो ल्याबको मान्छेले एक्सरे गर्ने हो। सो एक्सरे गर्ने मान्छे मतलब सब्जेक्ट अरु कोही हुन्छ र एक्सरे कसको भएको छ बी को, यो बी यहाँले के हुन्छ अब्जेक्ट हुन्छ। अब ए भन्ने मान्छेले कसरी क्वेशन सोध्छ होला, तिमीले कहिले आफ्नो चेस्टको एक्सरे गराएको छौ भनेपछि एक्सरे गर्ने मान्छे कोही अरु, र एक्सरे कसको भयो बी को भयो कि बी को छातीको भयो, बी को छातीको भयो, बी को हातको भयो। भनेपछि बी यहाँनिर अब्जेक्ट होइन, बी को कोही अब्जेक्ट छ के, बी अब्जेक्ट नभएर बी को कोही, बी को हात, बी को खुट्टा, बी को छाती अब्जेक्ट हो। भनेपछि बी को कोही विथ समथिङ, बी को केही अब्जेक्ट को फर्ममा आयो भने हामी के गर्ने
प्यासिभ स्ट्रक्चर लगाउने है त। सब्जेक्ट गर्ने कोही अरू हो र यसको इफेक्ट कसलाई पर्यो, बी को केहीलाई, बी को हातको एक्सरे भएको छ, बी को टाउको एक्सरे भएको छ, बी को छातीको एक्सरे भएको छ, यस्तो सेन्समा हामी के गर्ने, प्यासिभ लगाउने। अब प्यासिभ स्ट्रक्चर कस्तो छ, ह्याभ यु पछि ह्याड, यहाँनिर लेख ह्याभ यु एभर ह्याड। अब यहाँनिर यु छ भने यहाँनिर के आउँछ, योर, अनि नाउन, नाउन यहाँनिर दिएको छ चेस्ट, चेस्ट, ह्याभ यु एभर ह्याड योर चेस्ट, अनि एक्सरे को भित्री के हुन्छ, एक्सरे, ह्याभ यु एभर ह्याड योर चेस्ट एक्सरे, तिमीले कहिले आफ्नो छातीको एक्सरे गराएको छौ। अब बीले भन्छ नो आई ह्याभ नट, नो आई ह्याभ नट, बट आई ह्याभ ह्याड। अब यहाँ हेर्दा क्वेसनमा यहाँ यु हुँदा यहाँ योर लेख्यो, अब आन्सरमा आई छ भने यहाँ के लेख्ने, अब माई लेख्ने, माई, अनि अप्सनमा के छ ह्यान्ड, माई ह्यान्ड एक्सरेड, यस्तो गर्नु। नो आई हेभ नट बट आई हेभ ह्याड माई ह्यान्ड एक्सरे, मैले आफ्नो हातको एक्सरे गराएको छु। गर्ने मान्छे कोही अरू भयो, अनि एक्सरे के को भएको छ, हातको भएको छ, छातीको भएको छ, टाउको भएको छ, त्यसै अब्जेक्ट भयो, यहाँ पोजिसन लगाउने। अब पोजिसनमा जम्मा दुईटा भर्ब आउँछ है, एउटा यो एक्सरे भर्ब आउँछ, अर्को स्टिल भर्ब आउँछ के, स्टिल भर्ब। यो दुईटा भर्ब छ, जम्मा 11 वटा भर्ब छ। यो 5 वटा भर्ब छ भने तिमी आँखा चिम्लेर एक्टिभ स्ट्रक्चर लगाऊ, रङ हुँदैन। यो 4 वटा भर्ब मध्ये कुनै छ भने प्यासिभ लगाऊ, रङ हुँदैन। र यो दुईटा भर्ब मध्ये कुनै भर्ब छ भने तिमी पोजिसन लगाऊ, रङ हुँदैन। यति ह्याभ यु एभरको यो भयो। यो तिम्रो बुकमा नभएको क्वेशन्सहरु हो, अलिकति हेर्दा डिफिकल्ट जस्तो छ, तर यो भन्दा सजिलो तरिका तिमी भेटाउँदैन। यो एकदम सबभन्दा आसान हो र प्लसमा हरेक क्वेशन अब तिमी गर्न सक्छौ। यही 11 वटा भर्ब तिमीलाई एक्जाममा आउने हो। यो 11 वटा भर्ब चाहिँ सम्झिराख्ने है, ठीक छ। ओके, म एकछिन योलाई उ गर्दिन्छु, अनम्युट गर्छु। इफ यु हेभ एनी डाउट हामी अहिले क्लियर गर्छौं। ओके, कसैले बोल्नु छ भने आफूले अनम्युट गरेर बोल्न सक्छ, त्यहाँ अनम्युट गर्ने अप्सन छ तिम्रो माइक जस्तो, त्यसमा बोल्न सक्छौ। कृष्ण के भयो, तिमीलाई साउन्ड त्यो क्लियर भएन? हेर त स्क्रिनशटले होइन सर, साउन्ड त क्लियर आछ, यो भिडियो अलि क्लियर आएन कि। अरु जनालाई के छ, अरुलाई भिडियो क्लियर छैन? अरु जनालाई अजयले हेर्दै छ, अजय मगर के छ, अब भिडियो क्लियर छ? क्लियर छ सर। त्यो कृष्ण तिम्रो नेटवर्क डिस्टर्ब भएको होला है, किनभने मेरो यहाँ नेटवर्क डिस्टर्ब हुँदैन, किनभने एउटा वाइफाई यसैको लागि राखेको छु, यही क्लासको लागि मात्रै, त्यसमा मेरो नेटवर्क डिस्टर्ब हुँदैन है। यसको भिडियो पनि हाम्रो रेकर्ड हुँदैछ अहिले, यो भिडियो पनि क्लास सकेपछि म पठाइदिन्छु तिमीलाई अहिले है। त्यो सर यो भिडियो पठाइदिनु के हुन्न के सर, यहाँ बुझिन्छ हल्का। ठीक छ, केही छैन। ओके, कसैलाई स्क्रिनशट लिनु छ भने लेऊ है। ओके, म मेट्छु यसलाई है। अब बुकमा भएको क्वेशन चाहिँ कसरी गर्ने त्यसको ट्रिक सिकाउँछु है। यो मेट्दा हुन्छ सर? भन्नु बाबु। तर एक फेरि भनिदिनु होला, के चाहिँ नेटको प्रब्लमको कारण चाहिँ बीच-बीचमा भिडियो रुकिसकेको थियो क्या। हो र, सिम्पल छ। हामीले एक्टिभ स्ट्रक्चर तब लगाउँछौं नि जब बी सब्जेक्टको फर्ममा आउने, मतलब बी आफै गर्ने। यो 5 वटा भर्ब छ भने एक्टिभ लगाउनु, यो 4 वटा भर्ब छ भने प्यासिभ लगाउनु, यो दुईटा भर्ब छ भने पोजिसन लगाउनु। प्यासिभ कुन सेन्समा हुन्छ, जब गर्ने मान्छे कोही अरू हुन्छ अनि बी आफै अब्जेक्ट हुन्छ भने प्यासिभ हुन्छ। र पोजिसन कब हुन्छ, गर्ने मान्छे कोही अरू तर अब्जेक्ट बी नभएर बी को केही, जस्तै बी को हात अब्जेक्ट हो, बी को खुट्टा अब्जेक्ट हो, बी को छाती अब्जेक्ट हो भने त्यहाँनिर पोजिसन लाग्छ। सो यति एउटा हामीले भर्ब्सहरु गर्नुपर्ने छ है त। यो एउटा तरिका हो यसको गर्ने, ठीक छ। यसको अर्कोमा एउटा गराउँछु जुन बुकमा दिएको छ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। मेट्दा हुन्छ यो सर? एकचोटी 3 नम्बरको भनिदिनु न। 3 नम्बर यस्तो छ बाबु, यस्तो छ। यसमा कस्तो छ भने 3 नम्बरमा फर एक्जाम्पल यहाँ दिएको छ नि एक्सरे। एक्सरे गर्नु हैन, एक्सरे गर्नु, एक्सरे कसले गर्छ? डाक्टरले गर्ने हो नि त। गर्ने मान्छे कोही अरू भयो हैन। सपोज तिमी दुई जना साथी कुरा गर्दैछौ भने त्यो एक्सरे को बारेमा उसको एक्सपिरियन्स हुन्छ, गर्ने मान्छे कोही अरू हो है, गर्ने मान्छे कोही अरू हो। अनि एक्सरे कसको हुन्छ? बी को एक्सरे भएको हो कि बी को छातीको एक्सरे भएको हो? बी को भएको छैन, बी को छातीको एक्सरे भएको हो भने बी अब्जेक्ट होइन, बी को छाती अब्जेक्ट भयो, बी को ह्यान्ड अब्जेक्ट भयो। त जहाँनिर बी आफै अब्जेक्ट छ, यहाँनिर को फसेको छ?
बी आफै फसेको हो नि त, बी को हात फसेको होइन, बी को टाउको फसेको होइन, बी नै फसेको छ। जहाँनिर बी नै अब्जेक्ट छ भने प्यासिभ, र जहाँनिर बी नभएर बी को केही, बी को हात, बी को खुट्टा, बी को केही छ भने त्यहाँनिर पोजिसन लगाउने के यसरी। ठिक छ। र यसमा जम्मा दुईटा क्वेसन आउँछ, एक्सरे र स्टिल। जस्तै यस्तो भाव आएको छ कि स्टिल अनि यहाँ दिएको हुन्छ वालेट। वालेट भनेको पर्स, स्टिल वालेट। अब पर्स चोरी हुनु त पर्स तिमी चोरी हुन्छ, पर्स चोरी हुन्छ, तिम्रो पर्स चोरी हुने हो नि त। त त्यहाँनिर पोजिसन लगाउने है त। ओके ओके, यसमा अर्को एउटा ट्रिक सिकाउँछु अब। यसलाई स्क्रिनशट लिनु छ भने है, अलिकति यो फर्स्टमा यसरी पढिदिन्छु, यो अलिकति झ्याउ छँदैछ हैन, फर्स्टमै सकिन्छ यो तिमीहरुको। र जम्मा 11 वटा भव आउँछ है, 5 वटा यसको, 4 वटा यसको, 2 टा यसको। यति भवबाट एक्जाममा क्वेशन सोध्ने हो, यसबाट बढी सोध्दैन। भव सबै यही रहन्छ, अब्जेक्टहरु चाहिँ फरक हुन्छ है। त्यही भएर भव चाहिँ तिमी सम्झिराख्नु, कुन कुन भव सुधा कुन स्ट्रक्चर लगाउनु है। एक्टिभमा डाइरेक्ट ह्याभ ओभर पछि V3, प्यासिभमा ह्याभ ओभर पछि बीन प्लस V3, पोजिसनमा ह्याभ ओभर पछि ह्याड प्लस योर प्लस नाउन प्लस V3। यति सम्झिराख्नु है त। ल ओके, म यो मेट्छु है, तलको मेट्छु। ओके, अब हामीले यहाँनिर चाहिएको हामीलाई क्वेशन मात्रै चाहिएको छ, यो एन्सर म मेट्छु है। के चाहिएको हामीलाई? Have you ever been question mark? You active, you passive, you position. अब हेर, यसमा हामीलाई के गर्नु छ? तिमीसँग बुक छ होला हैन? बुकमा हेर त 1.3 मा तिमीलाई क्वेशन दिएको छ होला है। यसको यहाँ हेर त, यहाँ क्वेशन दिएको छ, पेज नम्बर 2 मा हेर। यहाँ क्वेशन दिएको छ, त्यो क्वेशन चाहिँ एक्चुअली सार दिन्छु म यहाँ पहिला। यसमा एउटा क्वेशन छैन, म एउटा क्वेशन अलगबाट लिन्छु ओल्ड एज गोलबाट। I flew in a supersonic jet yesterday. यो ओल्ड इज गोल्ड क्वेशन हो, एक्स्ट्रा क्वेशन बुकमा छैन है। अर्को क्वेशन म लिन्छु, यहाँबाट लिन्छु बरु। They find me for a parking offense last week. यो दिएको छ। अर्को एउटा क्वेशन लिन्छु। They printed my picture in the newspaper once. बस तीनटा क्वेशन दिए, तीनटाले हाम्रो भइहाल्छ है। अब हेर, यस्तो क्वेशन तिम्रो बुकमा दिएको छ, एक्जाममा पनि आएको क्वेशन हो यो पनि। अब यसमा चाहिँ के गर्नु छ, अघिल्लो वाला जुन थियो त्यो पनि ह्याभ ओभर थियो, त्यसमा हामीलाई कन्भर्सेसन बनाउनु थियो। ए मा क्वेशन, बी मा आन्सर गर्नु थियो। यो अलि फरक छ। फरक यसमा यो त्यो भन्दा फरक छ। कसरी फरक छ? यसमा हामीले आन्सर लेख्नु छैन। यसमा सिम्पली के गर्नु छ, हामीलाई ह्याभ यु एभर लगाएर क्वेशन मात्रै बनाउनु छ है। ह्याभ यु एभर लगाएर क्वेशन मात्रै बनाउनु छ। तर त्यो क्वेशन पनि बनाउँदा एक्टिभ को फर्ममा क्वेशन बनाउने कि प्यासिभ को फर्ममा बनाउने कि पोजिसन को फर्ममा बनाउने, त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ है। सपोज तिमीले आफ्नो कुनै एउटा एक्सपिरियन्स शेयर गर्छौ है, जस्तै मैले भने, सपोज म तिमीलाई भन्छु है, हिजो म मासु भात खाए, सपोज सोधे है, यो त सिम्पल नर्मल कुरा चाहिँ सबैले खान्छ है, सबै भेजिटेरियनले चाहिँ खाँदैन फेरि है। सपोज मैले कुनै एउटा एक्सपिरियन्स शेयर गर्छु आफ्नो, हिजो म 10 किलोमिटर पैदल हिँडेँ, सपोज मैले भने तिमीलाई हिजो म 10 किलोमिटर पैदल हिँडेँ, यो म आफ्नो एक्सपिरियन्स शेयर गरेँ। अब यो म आफ्नो बारेमा कुरा गर्दा तिमीलाई पनि यसैसँग रिलेटेड तिम्रो एक्सपिरियन्स सोध्नु छ भने म के गर्छु होला? मैले कसरी भन्छु, म हिजो 10 किलोमिटर पैदल हिँडेँ,
तिमी कहिले हिँडेको छौ मैले सोध्दिएँ भने त्यो तिम्रो एक्सपिरियन्स सोधे नि कोही एक्ज्याक्टली यहाँनिर त्यही भएको छ कोही ए भन्ने मान्छे छ त्यसले आफ्नो एक्सपिरियन्स सेयर गर्छ र सँगसँगै अर्काको एक्सपिरियन्स सोधिरहेछ I flew in a supersonic jet yesterday. अर्को छ they find me for parking profits last week. They printed my picture in the newspaper once. अब यहाँ क्वेशन बुझ्न गाह्रो हुन्छ होला कतिजनालाई यसको म सिम्पल ट्रिक सिकाउँछु कति बेला हामीले एक्टिभ लगाउने हो कति बेला प्यासिभमा क्वेशन सोध्ने हो कति बेला पोजिसनमा क्वेशन सोध्ने हो यसको ट्रिक बताउँछु यसको ट्रिक हेर जस्तै यो एक्टिभ हो नि एक्टिभ हामी त्यति बेला मात्र लगाउने यदि क्वेशनमा यहाँनिर क्वेशनमा यदि क्वेशनमा सब्जेक्ट आई आएको छ के आएको छ सब्जेक्ट यदि आई आएको छ भने है त्यसलाई डाइरेक्ट के गर्ने एक्टिभ स्ट्रक्चरमा क्वेशन बनाइदिने सम्झिराख है सब्जेक्टमा यदि यहाँनिर आई आयो भने एक्टिभ स्ट्रक्चरमा क्वेशन बनाउने अब यसको मतलब के हुन्छ यदि सब्जेक्टमा आई आएको छ भने यहाँनिर अब्जेक्टमा मी कहिले पनि आउँदैन अरु केही अब्जेक्ट होला अरु अब्जेक्ट जे वस्तुसँग मतलब छैन सिम्पली के गर्ने सब्जेक्टमा यदि आई आएको छ भने त्यसलाई के गर्ने एक्टिभ स्ट्रक्चरमा क्वेशन सोध्ने यो ट्रिक हो अब यो तिमीलाई बुझ्नु पर्दैन सिम्पली के गर्ने यहाँनिर आई छ फर्स्टमा आई छ त्यसलाई एक्टिभ यिनीहरुमा आई छैन यहाँनिर दे छ अर्को क्वेशनमा समबडी होला कुनैमा समवन होला जे पनि कुनैमा पीपुल हुन सक्छ तर तिमीलाई के हेर्नु छ यदि सब्जेक्टमा आई छ भने एक्टिभ स्ट्रक्चरमा क्वेशन सोध एक्टिभ स्ट्रक्चर के हुन्छ have you ever oh sorry